म आज तपाईहरुको माझमा केही स्वर्गीयको कुराहरू बताउन गइरहेको छु। तीनटा कुराहरू म बताउन चाहन्छु अनि जुन कुराहरू आज म तपाईलाई राख्न चाहन्छु, द साउन्ड अफ द हेभन। म तीनटा कुराहरू तपाईहरुको माझमा राख्न चाहन्छु। पवित्र आत्मा परमेश्वर आज हामीसँग हुनुहुन्छ। याद गर्नुहोस्, कतिचोटि हामीलाई पवित्र आत्मा आउँदै गर्दा, हामीलाई छुँदै गर्दा र हामीभित्र रहँदै गर्दाखेरि कतिजनालाई कम्प आउँदैन, कतिजनालाई कुनै त्यस्तो खालको अभिषेक पनि हुँदैन। तर तपाईलाई थाहा छ, हामी विश्वासी धार्मिक जनहरू चाहिँ विश्वासद्वारा जिउने व्यक्तिहरू हौं। जब हामी विश्वास गर्छौं पवित्र आत्मा यहाँ हुनुहुन्छ, तब पवित्र आत्मा यस ठाउँमा हुनुहुन्छ। हुनसक्छ तपाईलाई सधैँभरि नै तपाईलाई त्यो कम्प आउने, तपाईलाई त्यस्तो खालको अभिषेक भए जस्तो हुँदैन। त्यसको मतलब तपाईलाई त्यो आएन, आज मलाई अभिषेक भएन, होइन। बाइबलले भन्छ, जहाँ मेरो नाउँमा तिम्रो 2 जना या 3 जना भेला हुनेछ, त्यहाँनिर म निश्चय हुनेछु। हालेलुया। त्यसकारण आज म तपाईहरुको माझमा द साउन्ड अफ हेभन को कुराहरू आज तपाईलाई, स्वर्गीय धुन के हो त, स्वर्गीयको एउटा धुनको कुराहरू म बताउन चाहन्छु आज तपाईलाई। यो एउटा ईश्वरीय साउन्डको, द साउन्ड अफ हेभनको कुराहरू म तपाईलाई बताउँदै गर्दाखेरि नि आज थुप्रै कुराहरू म तपाईलाई बताउन गइरहेको छु। मैले मेरो धेरै समय म बिहानीको 3 बजी उठेर प्रार्थना गर्ने गर्छु। यसको मतलब यो होइन कि मैले तपाईलाई देखाउन खोजेको होइन, तर जे कुराहरू म गर्छु, तर कन्टिन्यू म हुँदैन कतिको बेला, तर मिस गर्दै मेरो मन, मेरो तन, मेरो सारा कुराहरू चाहिँ परमेश्वरमा हुन्छ। दोस्रो सामुएलको पुस्तक 5 अध्यायको 21 देखि 25 सम्म यहाँनिर सामुएलको पुस्तक पढ्दै गर्दाखेरि जब दाउदले जब इजरायललाई, हेब्रोनलाई जब उसले हस्तक्षेप गर्दै थियो, हेब्रोनलाई उसले राज्य गर्न सुरु गर्दै थियो, त्यतिखेर पलिस्तीको बीचमा उनीहरूको जुन प्रकारको एउटा घमासान, एउटा लडाईँ हुन लागेको थियो। अनि त्यतिखेर जब दाउदले परमेश्वरसँग, पलिस्तीसँग उनले हुन त पहिला उनले पलिस्तीसँग लडाईँ पर्दाखेरि उनले हाकी डाइरेक्ट अट्याक गरेको थियो। तर यो पालि चाहिँ दाउदले यसरी प्रार्थना गर्दछ यतिखेर। अनि जब दाउदले परमेश्वरसँग यसरी प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरसँग यसरी अगुवाई माग्दै गर्दाखेरि नि यहाँनिर यसरी बताइएको छ। के भन्छ भने म तपाईहरुको माझमा पढ्न चाहन्छु। यहाँ 21 देखि भन्छ, पलिस्तीहरूले आफ्नो मूर्तिहरू त्यहाँ छोडे अनि दाउद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाउदले 22 पदले भन्छ, दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, त्यस पल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। सुन्नुहोस् त, यहाँ 22 र 23 पदमा यहाँ यसरी लेखिएको छ। के भन्दैछ भने, दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहर पिपलको सामने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। सुन्नुहोस् है त, दाउदले जब पलिस्तीलाई, दाउद मात्रै यस्तो एउटा राजा हो जसले उसको जीवनमा कहिले पनि हारेन। दाउदको कलिङ चाहिँ, दाउदको बोलावट चाहिँ यो संसारमा जब इजरायलीहरू राज्य गर्दै गर्दाखेरि दाउदको कलिङ र उसको बोलावट चाहिँ लडाईँ गर्नको लागि हो। हालेलुया। उनको जीवन चाहिँ जहिले पनि लडाईँ गर्नको लागि। जब सोलोमनको कुराहरू तपाईले हेर्दै जानुभयो भने सोलोमन चाहिँ उनको बोलावट चाहिँ मन्दिर निर्माण गर्नको लागि।
एलियाको कुराहरू हो भने एलियाको बोलावट चाहिँ बाउ र छोराको मेलमिलाप गराउनका निम्ति आज परमेश्वरको दास र दासनीहरूलाई परमेश्वरले एउटा उद्देश्यमा परमेश्वरले संसारमा पठाउनु भएको छ। अनि त्यो मध्येमा आज मैले तपाईलाई भन्दै गरेको कुराहरू चाहिँ दाउदको कुराहरू म भन्दैछु। जब दाउदले जब परिस्थितिसँग आक्रमण गर्नका लागि जब जान खोज्दछ त्यतिखेर उसले पहिल्यै पनि अगाडिपट्टि आक्रमण गरेर हाक्की आक्रमण गरेर उसले दाउदले जितेको थियो। तर परमेश्वरले उसलाई जित्ने कन्फिडेन्ट थियो। सुन्नुहोस् है त, जित्ने कन्फिडेन्ट थियो। म पक्कै पनि म फिलिस्तीहरूलाई म जित्न सक्छु, पक्कै पनि म फिलिस्तीहरूलाई म तिनीहरूलाई हराउन सक्छु, म तिनीहरूलाई तसनस गर्न सक्छु, तिनीहरूलाई म मार्न सक्छु भन्ने उसलाई कन्फिडेन्टली थियो। तर पनि दाउदले यहाँनिर 22 पदमा यसरी भन्दछ, 23 पदले भन्छ, दाउदले परमप्रभुलाई सोधेको छ। मिठो मजा लाग्दो कुराहरू यहाँ। दाउद उनी लडाइँ खेल्नमा सिपालु थिए। दाउद उनी एउटा लडाइँ खेल्न तरवार चलाउन, भाला चलाउन, अनि उनको लडाइँमा कसरी एट्याक गर्नुपर्ने, दुश्मनलाई कहाँबाट एट्याक गर्नुपर्ने, कताबाट हान्नुपर्ने, भाला कताबाट तरवार हिर्काउनु पर्ने, सबै दाउदलाई थाहा थियो। तर पनि यहाँनिर नि 23 पदमा उनले फिलिस्तीहरूलाई जितिरहेको थियो। तर पनि यहाँ 22 पदमा जब तपाईँले 23 पदमा तपाईँ यहाँ दाउदले परमप्रभुलाई सोधेको छ। हालेलुया, परमेश्वरलाई सोधेको छ। अनि जबसम्म परमेश्वरले अगुवाई गर्दैन थियो तबसम्म दाउद चाहिँ लडाइँको लागि अघि बढ्न सक्दैन। हामी त कतिचोटि सोध्दैन, हामीले के गर्न आँटेको छौँ, कसो गर्न आँटेको छौँ, हामी पास्टरलाई पनि केही पनि भन्दैन। सरी सकेपछि सरी है पास्टर बाबु हामी भन्छ, उहाँ पुगेपछि पेन्सिल भेट्ने पुगेपछि हामी त पास्टर बाबु सरी त। जीवनमा एउटा मान्छेको एउटा मुभिङ हुने अथवा एउटा सिफ्ट हुने एउटा बसाइ सर्ने पनि एउटा जीवनमा एउटा ठुलो कुरा हो। यहाँनिर जब दाउदले 23 पदले भन्छ परमप्रभुलाई सोधेको छ, अनि परमप्रभुलाई सोधेर परमेश्वरले उसलाई त्यो उसको सोधाइ अनुसार चाहिँ परमेश्वरले जवाब दिनुभएको छ। आज तपाईँ र मेरो जीवनमा अहिले पनि क्रिस्चियन जीवनहरूमा धेरैवटा प्रश्न छ, अनि हामी त्यो सोध्ने कुराहरूमा मानिसहरूलाई सोध्न जान्छौँ। हो ठिक छ, मान्छेलाई सोध्न जान्छौँ, तर मान्छेले दिएको प्रश्नको उत्तरमा चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्न। धेरै भाइ बहिनीहरूले मलाई सोधे अनि मैले उनीहरूलाई त्यसको जवाफ दिएँ, तर उनीहरू सन्तुष्टि भएन। अनि यहाँनिर के छ भन्दाखेरि नि परमप्रभु परमेश्वरलाई दाउदले सोधेको छ। आयुबको पुस्तक 8 अध्यायको 8 9 पद हेर्नुहोस् त। हुनु त म अहिले तपाईँलाई त्यो कुराहरू बताउन चाहन्छु, तर पनि यहाँ अलिकति भन्दै जाँदाखेरि यो कुराहरू आयो। सुन्नुहोस् है त, यहाँ 8 देखि 10 यहाँ भन्छ, अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्। सुन्नुहोस् है, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोखिँदैनन्। सुन्नुहोस् है त, यो अहिले भरे पनि म भन्न चाहन्छु, तर यतिखेर सोध्ने कुराहरू छ। यहाँनिर मान्छेलाई सोध्ने कुराहरू छ, तर यहाँ दाउदले चाहिँ परमेश्वर स्वयंलाई सोध्दैछ। तब यहाँनिर के भयो तपाईँलाई थाहा छ? ब्याक टु दोस्रो सामेल 5 अध्यायमा तब यहाँनिर के भयो भन्दाखेरि नि 5 अध्यायको 23 पदमा के भयो भन्दाखेरि चाहिँ यहाँनिर भन्दछ, दाउदले परमप्रभुलाई सोधेर परमप्रभुलाई भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलको सामने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। 24 पदले भन्छ, लहरे पिपलहरूका टुप्पामा
हुरुरुरु आवाज सुन्ने बित्तिकै झटै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु फलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। हालेलुया। सुन्नुहोस्, जब दाउदले परमप्रभु परमेश्वरलाई सब सोधे नि, परमेश्वरले जवाफ दिनुभयो। मैले अघि भन्दै थिएँ नि, अधिकांश क्रिस्चियनहरूलाई प्रश्न छ, किनभने सोध्दैन नि त। नसोधेपछि उसलाई त्यसको उत्तर दिँदैन। प्रभु यीशु ख्रीष्टले पनि तपाईले जबसम्म सोध्दैन, परमेश्वरले पनि जबसम्म तपाईलाई सोध्दैन, तपाईलाई त्यसको उत्तरहरू तपाईले पाउनुहुन्न। त्यसकारणले मत्तीको 7 अध्यायको 7 पदले भन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, घचघचाउ तिमीहरूको निम्ति उघारिनेछ। जसले माग्छ, जसले खोज्छ, जसले ढकढकाउँछ त्यसको निम्ति हुनेछ। हालेलुया। तर जसले माग्दैन, जसले खोज्दैन, जसले ढकढकाउँदैन त्यसको लागि केही पनि हुँदैन। तपाईलाई थाहा छ, जो माग्ने क्रिस्चियनहरू अघि छन्, तर नमाग्नेहरू जहिले ताली बजाएर पछाडि बसे फर्किजाने, मलाई हुन्छ, भइहाल्छ यहाँ चर्चमा आयो त्यत्तिकै भइहाल्छ भनेर चुप लागेर आयो, जहाँ गयो भने उसको जीवनमा कहिले हुँदैन। तर माग्नेहरू, स्टुडेन्टहरू पनि, जो व्यक्तिहरूले सोध्छ टिचरलाई, जो व्यक्ति चाहिँ टिचरको नजिक हुन्छ त्यो व्यक्तिहरू चाहिँ जान्ने हुन्छ। हालेलुया। दाउदले यहाँ जब परमेश्वरलाई सोध्दै गर्दाखेरि परमेश्वरले यसरी भन्नुभयो, पिपलको रुखबाट एउटा हुरुरुरु भन्ने आवाज, द हेभन अफ साउन्ड अफ हेभन जब आउँदछ, तब त्यसपछि तिमीले आक्रमण गर। होली स्पिरिट। हालेलुया। हामी त त्यो आवाजै सुन्दैन, सोध्दैन, अनि नसोधेपछि त्यो आवाज कहाँबाट आउने? आवाज थाहै हुँदैन कुन चाहिँ आवाज हो। हामी त अब गाडीमा कुन कुन आवाज सुन्छ नि, कुन क्यासेटको आवाज सुन्छ, शैतानको आवाज पनि सुन्छ, गर्लफ्रेन्डको आवाज पनि सुन्छ, बोयफ्रेन्डको आवाज पनि सुन्छ, आमा बाउको, तपाईँ छिमेकीको सुन्दा परमेश्वरको कहिले सुन्ने थाहा भएन मलाई। तर दाउदले नि मिठो कुराहरू के भन्दैछ भने नि, उसले के छ भन्छ नि, उसले परमप्रभुलाई सोधेको छ। सुन्नुहोस् है त, दाउदले जब फलिस्तीसँग आक्रमण गर्दै गर्दाखेरि उसको आफ्नो कन्फिडेन्ट थियो, उसको आफ्नो सबै कुराहरू पर्फेक्ट थियो, सेनाहरू थियो, उसलाई लडाइँ खेल्ने तरिकाहरू सबै थाहा थियो, तरै पनि दाउदले परमेश्वरलाई सोधेको छ। हालेलुया। जब जब नेपालीको शब्दमा एउटा हुरुरु भन्ने एउटा जुन शब्द छ नि, यहाँ 24 पदमा, लहरे पिपलको टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै, सुन्नुहोस् है त, त्यो आवाज, त्यो साइनहरू जब अगमवक्ताहरूले जब त्यो साइन थाहा पाउँछ, त्यसपछि अगमबानी गर्न सुरु गर्छ। म तपाईँलाई भनौँ, जुन मण्डलीमा, जुन चर्चमा, जहाँ चाहिँ परमेश्वरको उपस्थितिमा उनीहरू रुएर खराएर कामेर प्रभुलाई आराधना गर्छन्, त्यो ठाउँमा चाहिँ नि परमेश्वर हुनुहुन्छ। अनि भन्नुपर्छ, यो ठाउँमा परमेश्वर हुनुहुन्छ। हालेलुया। जो व्यक्तिको जीवनमा परमेश्वरले शक्तिशाली रूपमा काम गर्दछ भने हामीले भन्न सक्नुपर्छ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। जब यो हेभेनली साइनहरू जब हामीले थाहा पाउँदैनौँ नि, तब हामीलाई यो कुराहरू, ईश्वरीय साउन्डहरू छुट्याउन सकिँदैन। यहाँनिर जब दाउदले जब फलिस्तीहरूलाई आक्रमण गर्नको निम्ति जब परमेश्वरसँग सल्लाह माग्यो, उहाँलाई सोध्यो, त परमेश्वरले भन्नुभयो, जब त्यो रुख, पिपलको रुख, जब त्यो झ्याममा परेको रुख चाहिँ जब हावाले हुरुरु हुँदैन हुन्छ, तब त्यतिखेर त्यो टाइमिङ हो, त्यो टाइमिङ हो। हालेलुया। त्यो समय चाहिँ एउटा टाइमिङ हो, त्यो सिजन हो। अब त्यतिखेर चाहिँ लडाइँ गर्नुपर्ने हो, त्यसपछि चाहिँ लडाइँ गर्नुपर्ने हुन्छ। सिजनमा हुन्छ है। हामीलाई थाहा हुँदैन सिजन अनसिजन, कतिखेर मकै छर्ने, कतिखेर धान छर्ने, कतिखेर के हो थाहा हुँदैन। अमेरिका बसेपछि सब बिर्सिसक्यो। एप्पल पनि 12 मासै फलेको छ, सुन्तला पनि 12 मासै छ, अलैँची पनि 12 मासै छ, अम्बक पनि 12 मासै छ। सिजन बिनाको फलफुल चाहिँ त्यति मिठो हुँदैन। थाहा छ, यो सिजन चाहिँ नि एउटा बिब्लिकल हो। इजरायलमा तपाईँले हेर्नु हो भने इजरायलमा चाहिँ त्यो भूमिलाई चाहिँ विश्राम दिन्छ। तपाईँलाई थाहा छ, अमेरिकाको भन्दा पनि ठुला एप्पलहरू, ठुल्ठुलो अङ्गुरहरू इजरायलमा पाउँछ।
अनि इजरायलको एप्पल तपाईँले खानुभयो भने त्यहाँको कुनै पनि फलफुलहरू खानुभयो भने यति साह्रो मिठो, यति साह्रो टेस्टिलो हुन्छ। हिजो मलाई हाम्रो भान्जीले ल्याउँदै थियो, एउटा एप्पल दिँदै थियो। अनि भाइ चेतनले खानु नै पास्टर भनेर घुसीले नि त्यो एप्पल दुई ठुङ्क्रा बनाइदियो। उहाँले मिठो गरेर खानुभयो, खै मैले पनि नखाउनु त जबरजस्ती खुवाउनु भयो। अनि रायन र म खाएँ, कम्ती मिठो रहेछ। अनि त्यसको त्यो स्वादिलो भएर बेलुका पनि सुत्नेलाई एउटा एप्पल खाइदिएँ, जुसी एप्पल। हालेलुया। प्रिय, आज इजरायलमा जुन त्यो चाहिँ एउटा सिजनको जे पनि छ नि त्यो चाहिँ मिठो हुन्छ, जहिले पनि मिठो हुन्छ। कालो दालको कुराहरू गर्छु म। नेपाल जाँदाखेरि नि त्यो धान काटेको बेलामा र कालो दाल रोपेको बेलामा चाहिँ विश्वासीलाई भन्छु सिधै, लोकल कुखुराको झोल, कालो दाल, अनि त्यो नयाँ धानको चामल पकाउनु, अरू मलाई चाहिँदैन भनेको थिएँ, त्यसै पकाएछ। दुम्से कुखुरा पकाएछ हिँड्ने बेलामा, कालो दाल बनाएछ, पुरै अर्डर गरी खाइन्छ। त्यस्ता 5 स्टार होटेलको त्यो सब बिर्सेँ मैले, स्यान्डविचहरू, त्यो पिज्जा सिजा सब बिर्सेँ मैले सबै। यस्तो मजा आएन खानु। सिजनको हो नि त त्यो त। हालेलुया। सिजनको जे कुराहरू सिजनको छ त्यो चाहिँ मिठो हुन्छ, तर अनसिजनको 12 मासेको त्यति टेसिलो हुँदैन। मैले आज तपाईँलाई बताउनै खोजेको नि, जब त्यो हुरुरु भन्ने जब आउँछ नि त्यो आवाज, त्यतिखेर चाहिँ नि इजरायलीहरूले, त्यहाँका सेनाहरूले चाहिँ पलिस्तीसँग आक्रमण गर्नुपर्ने। द्याट इज द साइन अफ हेभेन। जब त्यो हेभेनको त्यो स्वर्गीयको त्यो धुनलाई तब उसले त्यो टाइमिङलाई जब पक्रिन्छ नि, त्यो व्यक्ति चाहिँ कहिले पनि पुच्छर हुँदैन हौ प्रिय हो। त्यो व्यक्ति चाहिँ कहिले पनि पुच्छर अरूले सिकाउने, अरूको पुच्छारे भएर कहिले हिँड्नु पर्दैन। जो व्यक्तिले चाहिँ त्यो टाइमिङलाई पक्रिन्छ। हालेलुया। गीत गाउँदै गर्दाखेरि, तपाईँले गीत गाउँदै गर्दाखेरि 2/4 को बिटको गीतलाई तपाईँले चुड्के समालामा या त कुनै पनि दाद र बिटिङमा तपाईँले गाउनु भयो भने मिल्दैन। बिट बाई बिट कलाकारलाई तपाईँले त्यो क्यासेट किन्नको लागि, सिडी किन्नको लागि तपाईँले त्यो बिटमा नगाएको गीतहरू, सुरमा नगाएको त्यो ट्युनीमा नगाएको गीतहरूलाई तपाईँले किन्नुहुन्न। बोरिङ भन्छ। जहिले पनि टाइमिङको कुराहरू थाहा गर्नुपर्छ। हालेलुया। जहिले पनि टाइमिङको कुरा। जो व्यक्ति, जुन मण्डलीमा पवित्र आत्माको शक्तिको कुराहरू भएको छ, जहाँ चाहिँ जुन कुराहरू छ, जुन सिजन छ, हामीले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन, हामीले कहिले पनि हेला गर्नु हुँदैन। पवित्र आत्माको कुराहरू जब मण्डलीमा चल्दैछ, हामी त्यसको खण्डन गर्नु हुँदैन, त्यसको गफ र त्यसको वाद विवादमा हामी आउनु हुँदैन। पवित्र आत्माको कुराहरू जब भन्दै गर्दाखेरि चाहिँ चुप लागेर बस्नुपर्छ। बाइबलमा लेखेको छ। सिजनको कुराहरू म आज तपाईँलाई बताउँदैछु। जब दाउदले त्यो स्वर्गीय सिजनको कुरा थाहा पायो, तब उसले आफ्नो लडाइँ गर्न सुरु गर्यो। हालेलुया। मण्डलीमा आफ्नो सिजन हुन्छ। हिजोको यहाँ रिभाइभलको सिजन थियो, कतिजना आउनुभयो मलाई थाहा भएन, तर हिजो त सबै चर्च आएन जस्तो लाग्यो तपाईँहरू, किनभने आज मैले धेरै देखेँ नि त। सिजनलाई तपाईँलाई थाहा पाउनु भएन भने यु लस समथिङ। धान काट्ने बेलामा नि तपाईँले काट्नु भएन, त्यो धान आयो, त्यसलाई तपाईँले काट्ने बेलामा तपाईँले धान काट्नु भएन भने नि तपाईँ अर्को साल भोकै हुन्छ। दशंश आउने तपाईँले कमाउँदै हुनुहुन्छ, दशंश कमाइसक्यो त उन्नति तपाईँको विकली या त बाई विकली तपाईँको या त मन्थली तपाईँको चेक आउँदैछ। त्यो चेकको 10% चाहिँ त्यो चाहिँ चर्चको भन्नेको त्यो सिजनलाई थाहा पाएन भने नि त्यो व्यक्तिले महिनामा 10,000 कमाए पनि त्यो व्यक्ति जहिले पनि कङ्गाल हुन्छ। मैले भनेको होइन, बाइबलले भनेको। बाइबलले भन्छ, व्यवस्थाको 28 अध्यायको 1 देखि 14 पदसम्म भन्छ, जो व्यक्तिले दशंश दिँदैन, जो व्यक्तिले परमेश्वरको कुराहरू भएर मान्दैन, त्यो व्यक्ति जहिले पुच्छर हुन्छ भनेर। त्यसले 50,000 कमाउँछ, त्यस जहिले बेगारी हुन्छ। दिँदैन बाबा, यहाँ त अब दिँदैन बाबा भन्नु पनि के भयो। मैले त भन्छु 12 पढ्नुपर्छ हौ यहाँ माग्नेहरूलाई पनि। 12 पढ्नुपर्छ। कसरी भनेर सोधेँ, कसरी न कसरी नि। यहाँ नेभी आर्मीहरू पनि यहाँनिर होमलेस भएछ। आई वाज फर्मल नेभी आर्मी भनेर लेखेको छ, तर आई निड समथिङ अरे।
अनि मैले आफैलाई विचार गरेँ, किन नेभी आर्मीलाई चाहिँ यस्तो होमलेस भएर बस्दैछ? याद गर्नुहोस् है, हालेलुया। परमेश्वरलाई दिने कुराहरू चाहिँ हामीले टाइमिङमा दिन सकेन भने नि हामी जहिले गरिब हुन्छौँ। यो टाइमलाई ट्याग, घडीको टाइम ट्याग ट्याग ट्याग। मैले अस्ति यहोशूको 24 अध्यायलाई पढ्दै थिएँ, मेरो मनमा गाडियो। यहोशूले यो कुराहरू भन्यो, अब तिमीहरू चाहिँ इजरायलीहरू, उनी चाहिँ एउटा कनान देशमा थियो। यहोशूले कनान देशमा न्यायकर्ता सकेपछि, न्यायकर्ताको पुस्तक सकेपछि, त्यहाँ कनान देशमा जब तिनीहरू यर्दन नदी तरिसकेपछि यहोशूले भन्छ, अब तिमीहरू त जेसै गर, तर म एउटा कुरा भन्न चाहन्छु, तिमीहरू परमेश्वरमा लीन भएर बस। अघि बिहान मात्रै एउटा न्युज आयो कि संसारको एउटा प्रफेट, अफ्रिकाको एउटा टिभी जोसुवा, उनी चाहिँ बित्यो भन्ने कुराहरू सबै युट्युबले, न्युजले सबै कुरा एकदमै भाइरल भएर गइरहेको छ। म आफैलाई सम्झेँ, उहाँले लगभग 57 त्यस्तै पुगेको थियो। प्रिमेच्योर उहाँको असमयको निधन भयो उहाँको। अनि मैले यो कुरालाई, यस दिनहरूमा मैले यो टाइमिङलाई मैले विचार गर्दै गएँ, प्रभु अब यो समय चाहिँ के हो प्रभु? अब यो समय चाहिँ नि मैले थाहा पाउँदै गर्दाखेरि नि यो समय चाहिँ अब तपाईँहरू व्यस्त हुँदै पनि, काम गर्दै गर्दै पनि, परिवारले तपाईँलाई अड्काउँदै पनि, तर यो समयको टाइमिङ चाहिँ परमेश्वरसँग लीन हुनु हो। हालेलुया। कसलाई के था? काठमाडौँमा वरिष्ठ पास्टर, आदिराज्य नेपालको नेपाली संसारको वरिष्ठ पास्टर हुनुहुन्थ्यो रबर्ट कार्तक। उहाँ यसरी बित्छ भनेर के, उहाँ त ल मानिलिउँ, उहाँ उमेर पुगेर बित्यो अरे, तर उहाँको छोरा त जवानै थियो नि त। कसलाई के थाहा कतिखेर हामी के हुन्छौँ? तर यो सबै कुराले नि एउटै कुराले केन्द्रित गर्छ, एउटै कुराले नि देखाउँछ, के भने नि परमेश्वरसँग लीन हुनु। हालेलुया। तपाईँको गाडी, तपाईँको घर, तपाईँको परिवार, तपाईँको शाखा सन्तान, यी सबै कुरो केही भएन। याद गर्नुहोस्, येशू प्रभुले के भन्नुभयो? तिमीहरूले मलाई भन्दा पनि बेसी चाहिँ तिमीहरूले आफ्नो बाबुआमा, परिवार, सम्पत्ति धेरै प्रेम गर्छौ भने तिमीहरू चाहिँ मेरो चेला हुने योग्यको छैन भन्छ। जो व्यक्तिले, प्रभु येशू ख्रिस्टले जब उहाँले 12 जना चेलालाई उहाँले छान्नुभयो, हरेक चेलाले आफ्नो घर छोडेको छ, आफ्नो परिवार छोडेको छ। तपाईँको यो छोड्ने चाहिँ जब यो चाहिँ टाइमिङ हो। अब्राहमलाई परमप्रभुले भन्नुभयो, ए अब्राहम, तैँले तेरो कुटुम्ब र तेरो देशलाई छोडेर म चाँद देखाउँछु, त्यहाँ जा। अब्राहमलाई थाहा भयो अब यो टाइमिङ चाहिँ परमेश्वरले भनेको। हेर्नु है, अब्राहम त्यतिखेर न त जिपिएस थियो, न त कसैले के, तर परमेश्वरले भन्नु भए अनुसार चाहिँ उनले गरे। जब अब्राहमले त्यो टाइमिङ थाहा पाए, तब अब्राहम चाहिँ सारा विश्वभरको मानिसहरूको उनी चाहिँ पिता बन्न पुगे। जब तपाईँ र मैले यो टाइमिङलाई थाहा पाउँछौँ, जब यो एउटा बिटलाई थाहा पाउँछौँ, बाइबलमा हामी थुप्रै ठाउँहरूमा अगमवक्ताहरू, चेलाहरूले आफ्नो घरलाई छोडेको छ। त्यो एउटा टाइमिङ हो। येशू प्रभुलाई पाउँदै गर्दाखेरि तपाईँको जीवनमा सतावट आउँछ, खेदो आउँछ। याद गर्नुहोस्, त्यो एउटा टाइमिङ हो। हामी सतावटको लागि प्रार्थना गर्दिनौँ, हामीलाई खेदो भइरहेको छ, प्रार्थना खेदोमा नपर्नु होइन। तपाईँ र म खेदोमा पर्नु पर्छ भन्छु म चाहिँ। हाम्रो अर्को रुम छ कि, अर्को रुम। यहाँ जति तपाईँ परमेश्वरमा दुःख गर्नुभयो, जति तपाईँले परमेश्वरको निम्ति दिनुभयो, जति परमेश्वरको निम्ति खटिनु भयो, जति परमेश्वरको लागि केही कुछ गर्नुभयो नि, अर्को रुममा तपाईँको नाउँ ठुलो छ। हालेलुया। अर्को सायद यहाँ तपाईँलाई कसैले वा नभन्ला, सायद तपाईँलाई यहाँ कसैले स्याबासी नदेला, तर अर्को रुममा नि, अर्को रुममा त्यो त पनि अर्को रुम हो क्या हो। Hallelujah! God is good. परमेश्वरको निम्ति जे कुराहरू गर्दै हुनुहुन्छ नि, यो तपाईँले अहिले देख्नुहुन्न। तपाईँले अहिले यसको इनाम अहिले नखोज्नुहोस्, तर अर्को रूपमा तपाईँले खोज्नुहुन्छ। त्यतिखेर
जब तपाईले यो टाइमिङको कुरा, जब दाउदले जब परमेश्वरलाई सोध्दै थियो, प्रभु अब के गरौँ, दाउदलाई परमप्रभुले भन्नुभयो, जब त्यो पिपलको रुख चाहिँ हुरुरुरु भन्ने स्वर्गबाटको आवाज आउँदैन, तब तिमीहरू जबसम्म आउँदैन तब चुप लागेर बसिबस्छ भन्यो। जतिखेर त्यो आवाज आउँछ त्यतिखेर लडाइँ गर्न जाऊ, किनभने त्यतिखेर चाहिँ परमेश्वर जानु भएको हुन्छ अनि तिमीहरूले जित्नेछौ। हालेलुया। पुरानो नयाँ नियममा मात्रै, प्रेरितको 2 अध्यायमा मात्रै हुरुरु भन्ने शब्द होइन, पुरानो नियममा पनि छ हुरुरु भन्ने शब्द। हालेलुया। यो एउटा साउन्ड अफ हेभेनको कुराहरू, स्वर्गीय धुनलाई जब हामी चिन्दै जान्छौँ। हिजो अस्ति मैले एउटा युट्युबलाई मैले हेर्दै थिएँ, त्यहाँनिर स्वर्ग दूतहरूले नि त्यो चर्चमा क्वायर भएर गाएको कुराहरू मैले सुन्दै थिएँ। अनि त्यहाँ ठुलो अक्षरले लेख्दै थियो, यो यतिखेर चाहिँ स्वर्गदूतले गाउँदै गरेको यति साह्रो त्यो धुनहरू आयो। जो व्यक्तिले स्वर्गको विषयमा खोजी निकाल्छ, जो व्यक्ति चाहिँ परमेश्वरलाई त्यो उहाँको धुनलाई, उहाँको आवाजलाई, उहाँको त्यो धुनलाई, त्यो साउन्डलाई जब खोज्छ नि, त्यसलाई परमेश्वरले त्यो साउन्ड दिनुहुन्छ। हालेलुया। त्यस कारणले यो टाइमिङ, त्यो साउन्ड अफ हेभेनको कुराहरू हामीले याद गर्नुपर्छ। अनि यो साउन्ड अफ हेभेनलाई छोप्नको लागि, त्यसलाई मेटाउनको लागि थुप्रै साउन्डहरू छ आज संसारमा, जुन साउन्डले तपाईँलाई स्वर्गीय साउन्डहरू तपाईँलाई सुन्न सक्नुहुन्न। यस कारणले येशू प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तिमीहरूले सुन्नु त सुन्छौ तर बुझ्दैनौ, हेर्नु त हेर्छौ तर देख्दैनौ। किन? किनभने तिनीहरूले जुन सुन्नुपर्ने जुन थियो संसारको कुराले उनीहरू ढाकिसक्यो। यस्ता थुप्रै संसारको कुराहरू छ जुन कुराले तपाईँले ईश्वरीय साउन्डहरू सुन्नु सक्नुहुन्न। आत्मिकी बहिराहरू, आत्मिकी गुङ्गाहरू, बुझ्न नसक्ने व्यक्तिहरू भएका छन् अब। किनभने तपाईँ र मेरो कानले, जुन आत्मिकी कानले ईश्वरीय धुनलाई हामीले सुन्न सकिरहेका हुँदैनौँ। तपाईँले आज धेरैवटा न्युजहरू हेर्दै हुनुहुन्छ, धेरैवटा कुराहरू गर्दै हुनुहुन्छ, तब संसारको कुराहरू धेरै बोल्दै हुनुहुन्छ, तपाईँको त्यो आत्मिक कानहरू चाहिँ धिमा धिमा हुँदै सुन्दै बढिँदै जान्छ। तपाईँको त्यो नसा, त्यो सुन्ने पर्ने एउटा नर्भ हुन्छ एउटा मान्छेको, त्यो सुकेपछि नि उसले कहिले पनि सुन्न सक्दैन, सर्जरी गरोस् कि या जेसै गरोस्। मेरो बाउको उहाँले कानमा सुन्नु हुँदैन थियो, अनि मैले अपरेसन गर्न, सर्जरी गर्नको लागि मैले डक्टरसँग एपोइन्टमेन्ट बनाएँ। अनि फाइनल एपोइन्टमेन्ट डक्टरले के भने, उसको जुन प्रकार सुन्ने एउटा नसा हुन्छ, त्यो नसा, त्यो नर्भ चाहिँ त्यो चाहिँ एकदमै ड्यामेज भएको छ, त्यो चाहिँ यसो ड्राई भएको छ, सुकेर गएको छ, अब उसले काम गर्दैन। आत्मिकी नसाहरू, त्यो सुन्ने शक्तिहरू चाहिँ अब हराएर गयो। केले भन्दाखेरि नि धेरैवटा संसारका कुराहरू हामी इन्भल्भ भएको कारणले। बिहानदेखि 12 बजीसम्म या त बेलुकासम्म तपाईँ र मैले स्वर्गीय धुनहरू सुन्छौँ। के धुनले सुनेर हामी जीवन बित्दैछ? हामी स्वर्गसँग तपाईँको कनेक्सन हुँदैछ? स्वर्गसँग तपाईँ कतिको रिलेसन राख्नु भएको छ? स्वर्गसँग तपाईँको कतिको सम्बन्ध छ? मैले अघि सुरु भने तपाईँको सम्बन्धहरू त्यो रुवा जस्तो छ कि ओजनिलो छ? हामी त कतिचोटि सम्बन्ध, त्यो त कतिचोटि एउटा फ्यातुलो सम्बन्ध, तेन्द्रो मात्रै राख्छौँ, मजबुत सम्बन्ध, जरा एउटा रुटेड हुँदैन हाम्रो। तर आज तपाईँ र मलाई यो स्वर्गीय धुनहरूलाई चिन्नुपर्ने, छुट्याउनु पर्ने कुराहरू हुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। प्रेरितको 2 अध्यायको 1 देखि 4 सम्म पनि यहाँनिर जबसम्म तिनीहरूले स्वर्गीय धुनलाई थाहा भएन नि, उनीहरू जहिले फेल भएको थियो। प्रेरितको कुराहरू जब म तपाईँलाई बताउँदैछु आज, चेलाहरूलाई येशू प्रभुले 2-2 जना गरेर चङ्गाईको लागि, स्वर्गीय राज्य, परमेश्वरको राज्य स्थापना गर्नको लागि, प्रचार गर्नको लागि पठाइएको थियो। प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्दै गर्दाखेरि उनीहरूको त्यो चेलाहरूको जीवनमा कहिले पनि त्यो धुनलाई, उनीहरूले त्यो टाइमिङलाई पक्रेन। मैले आज तपाईँलाई नि यो टाइमिङको कुराहरू गर्दैछु। टाइमिङ, यो टाइमिङमा तपाईँ आउनु भएन भने हाम्रो आफ्नो आफ्नो घरको टाइमिङ हुन्छ, चर्चको टाइमिङ हुन्छ, घरको एउटा नियम हुन्छ, ल हुन्छ। घरको बाउले राखेको नियम र लमा त्यो
घरको सदस्य र त्यो घरभित्र कतिजना बस्छ मान्छे त्यो त्यो नियममा बाँधिदिन सकेन भने त्यो घरमा त्यो लामो समयसम्म बस्न सक्दैन। हरेक घरको एउटा बाउले राखेको एउटा नियम हुन्छ, एउटा रुटिन हुन्छ, अनि त्यो रुटिनमा चाहिँ चल्नुपर्छ। छोराछोरीहरू त्यहाँ घरमा बस्ने जतिजना छ त्यो चल्नुपर्छ, आफू खुसी हुँदैन। म त मेरो छोराछोरीलाई कराउँछु, तिमीहरू एक्लै बस्दैछौ कि या त परिवारमा बस्दैछौ? एक्लै बसेको पनि ठिक छ, जाऊ तिमीहरू आफ्नो एपार्टमेन्टमा खोजेर बस। यदि तिमीहरू परिवारमा बस्छ भने परिवारमा बसेको बाउले र आमाले भनेको त्यो लमा, त्यो कानुनमा बस्नुपर्छ। हालेलुया। जुन व्यक्ति, जुन परिवारहरू चाहिँ त्यो परिवारको ल र त्यो कानुनभित्र, त्यो टाइमिङभित्र बस्दैन नि, त्यो चाहिँ अफ टाइमिङ भएर जान्छ, बेसुर भएर जान्छ उसको। म भुटानमा स्कुल पढ्दै गर्दाखेरि एकजना मेरो स्कुलमेट हुनुहुन्थ्यो। अनि जहिले पनि नेसनल डेमा चाहिँ हामीलाई मार्च गर्नुपर्ने, अनि सबैलाई त्यो एक पिरियड चाहिँ सबै मार्च गर्नुपर्ने। राइट टर्न, लेफ्ट टर्न गरिरहनु पर्ने। अनि त्यो टाइमिङ, त्यो हात र खुट्टाको त्यो टाइमिङहरू अरूकोसँग मिल्नु पर्ने। त्यहाँ एकजना यस्तो साथी थियो कि त्यो साथीले चाहिँ कहिल्यै मिलाउँदैन थियो। अब यसरी हिँड्नुपर्ने हो नि त। ऊ चाहिँ दाहिने खुट्टा लाँदा दाहिने नै हात लाने, देब्रे खुट्टा लाँदा देब्रे हात लाने। हे सिधा अरूले जस्तो गर्ने खोज्छ, फेरि त्यसै गरिहाल्छ। भएन, अलिक राम्रो गर, फेरि पनि यसो गर, एकछिन त गर्छ फेरि यसो गर। टाइमिङमा कहिले ऊ आएन के, उसलाई राखेन त्यो मार्च पास्टमा। प्रिय, आज तपाईँ र मैले यो टाइमिङको कुराहरू बुझ्न सकेन भने नि हामी फेल हुन्छौँ। यहाँ प्रेरितको 2 अध्यायमा के बताएको छ भने नि, नयाँ नियमको, मैले अघि तपाईँलाई पुरानो नियमको कुराहरू गर्दै थिएँ, अनि यहाँ नयाँ नियमको प्रेरितको 2 अध्यायको 1-4 हुन्छ। त जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोंक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरियो। अनि आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभए बमोजिम उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। सुन्नुहोस्, प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि नि, सुन्नुहोस् है त, प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि कतिजना मानिसहरू थियो? 5000 भन्दा बढ्ता। रोटी खानु पाउँदा, माछा खानु पाउँदा, प्रभुले निको पार्दाखेरि त प्रभु येशूलाई जय जयकार, होसना होसना होसना। तर यहाँ नि प्रभु येशू ख्रीष्टले 3.5 वर्षको अन्तरालभित्र पिताले, येशूले भन्नुभयो, जबसम्म माथिबाट पिताको प्रतिज्ञा तिमीहरूमा पुरा हुँदैन तब यरुशलेमलाई कतै नजाऊ, तिमीहरू यरुशलेममा बस्दै जाऊ। येशू प्रभुले त्यत्रो सेवकाई गर्नुभएको, त्यत्रो मान्छेले रोटी खायो, माछा खायो, चिन्ह चमत्कार कुराहरू निको भयो, मरेकाहरू दिउते, खुट्टाहरू उनीहरूले लङ्गडाहरू हिँड्न थाले, बहिराहरू सुन्न थाले, आँखा दृष्टि देख्नेहरू खोइ। उनीहरूले पवित्र आत्मालाई पाउँदाखेरि जब उनीहरू माथिल्लो तलामा थिए नि, 120 जना मात्रै थियो त्यहाँ ठाउँमा। वेयर इज अदर? कहाँ गयो खोइ अरू? किनभने अरूले चाहिँ नि टाइमिङलाई पक्रिन सकेन। हालेलुया। अरूले टाइमिङलाई पक्रिन सकेन, अनि टाइमिङ मिस भयो। अनि आज यो 120 जनाको पनि त इमर्जेन्सी काम होला नि त। 120 जनाको पनि त उनीहरूको परिवार होला नि त। 120 जना पनि उनीहरूको जागिर होला नि त। उनीहरूले खेती किसान गर्नुपर्ने, उनीहरूले कमाउनु पर्ने, उनीहरूको तर सबै कुरालाई छोडेर पिताले भनेअनुसार, यीशु प्रभुले भनेअनुसार उनीहरू एक ठाउँमा भेला भएर उनीहरूले 10 दिनसम्म प्रभुलाई प्रार्थना गरिरहेको छ। अब कतै नजाऊ है, 10 दिनसम्म तिमीहरू प्रार्थना गर। 40 दिन जब यीशु प्रभु जब पुनरुत्थान भइसकेपछि जब चेलाहरूलाई 10 दिनसम्म त्यहाँ एक ठाउँमा बस्न भनेर लगायो, उनीहरू कन्टिन्यू प्रार्थना। त्यो टाइमिङको कुरा थाहा भयो नि, तब 10औं 50औं दिनमा चाहिँ नि के भयो तपाईँलाई थाहा छ? माथिबाटको आवाजहरू, स्वर्ग खुल्यो, स्वर्ग उग्रियो, रुमलाई भर्यो,
अनि हरेक मानिसहरूको शिरमाथि आगोका जिब्रा जस्ताहरू निस्के अनि उनीहरूले पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले अन्य भाषामा बोले भनेको छ। टाइमिङलाई पक्रे नि त उनीहरूले। हालेलुया। टाइमिङलाई पक्रे। जब जब हामी यहाँ चर्चमा टाइमिङमा पक्रिन्छौँ नि, त्यो चर्चको विश्वासीले कहिले पास्टर छोड्दैन, त्यो व्यक्तिले मात्रै छोड्छ जसले चाहिँ टाइमिङ पक्रिन सक्दैन। घरेलु सङ्गतिमा आउन हौ, प्रार्थनामा आउन, होइन पास्टर बाउ म त यति साह्रो बिजी भएँ कि अरूलाई उता हस्पिटल लानु पर्यो, इमर्जेन्सीमा लानु पर्यो, टाइमिङमा आएन नि त। आज कतिजना विश्वासीहरूले यो टाइमिङमा नआएको कारणले जीवनमा फेल छ। हालेलुया। मैले आज तपाईँलाई साउन्ड्स अफ हेभेनको कुराहरू, यो टाइमिङको कुराहरू म तपाईँलाई बताउँदै थिएँ। म अर्को कुरा नम्बर 2 मा तपाईँलाई बताउँदै गर्दाखेरि नि द म्यान अफ हेभेन, परमेश्वरको यहाँनिर वचनमा यहाँनिर जब एफिसीको 1 अध्यायको 18 पदमा यहाँनिर यसरी बताउँदछ। हालेलुया। यहाँ यसरी लेखिएको छ, यहाँ के छ भन्दा 18 पदमा, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूले हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित र उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हालेलुया। मैले तपाईँलाई के भन्दैछु भने नि, द सेकेन्डमा द म्यान अफ हेभेन, स्वर्गीय मानिसहरूको विषयमा यहाँ बताउँदैछ। अनि एफिसीको 1 अध्यायको तपाईँले यहाँनिर 18 पद भन्नुभयो भने यहाँ के भन्छ भने, कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित र उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। सन्तहरूलाई पछ्याउनु पर्ने कुराहरू, स्वर्गीय मानिसलाई एटेच हुनुपर्ने, स्वर्गीय मानिसहरूसँग टाँसिनु पर्ने, स्वर्गीय मानिसहरूले लेखेका पुस्तकहरूलाई पढ्नु पर्ने, स्वर्गीय मानिसहरूको जीवनको एनोइन्टेड वानहरूको वरिपरि बस्नु पर्ने। तपाईँलाई थाहा छ जब एसाउ, इसाकको छोरा होइन एसाउ, हजुर एसाउ र याकुब, हजुर एसाउ इसाक, जब त्यहाँनिर जब एसाउ चाहिँ जब आशिष थाप्नको लागि ऊ चाहिँ एउटा जेठो छोरो थियो। सुन्नुहोस् है त, याकुब र एसाउ। अनि त्यसपछि त्यहाँ के भन्यो भने नि, उसले पाउनु पर्ने जेठो अधिकार उसले पाएन, तर कान्छो याकुबले पाएको छ। किन? बाउले आशीर्वाद दिनको निम्ति जब उसले तर्खर गर्दै थियो तब त्यो जङ्गलमा शिकार खेल्न घुम्दै थियो, तर उसले आशिष पाउनु चाहिँ कसले पायो? याकुबले। उसले चाहिँ परमेश्वरको दास, परमेश्वरको जेनेरेसन, त्यो आशिष चाहिँ उसले गुमायो। तपाईँलाई थाहा छ जब एलियाको कुराहरू गर्छु अनि एलिसाको कुराहरू गर्दछु, अनि जब एलियाको जीवनको कुराहरू, जब एलिया चाहिँ अब स्वर्ग रहनु हुनुभयो, अब जान लाग्नुभयो, अनि उहाँले अन्तिम प्रश्न सोध्नुभयो, अब तिमी के चाहन्छौ मबाट, यति साह्रो मलाई पछ्याउँदैछौ, के खोजेर पछ्याएको तिमी, के चाहिँ पाउँछौ भनेर पछ्याएको। लङ स्टोरी सर्टमा एलिसाले भन्दछ, प्रभु, एलियाले भन्दछ तपाईँमा भएको दोबर शक्ति चाहिँ मलाई दिनुहोस्। अनि यहाँ एलियाले के भन्छ, तिमीले मलाई स्वर्गमा उठाइ लगेको देख्यौ भने तब त्यो कुरा तिमीले पाउनेछौ। देख्यौ भने भनेपछि कसले देख्छ? टाढोकोले देख्छ कि नजिककोले देख्छ? नजिककोले देख्छ। मैले तपाईँलाई भन्दैछु द म्यान अफ हेभेनसँग, मानिसहरूसँग जब एफिसीको 1 अध्यायको 18 पद अनुसार यहाँनिर सन्तहरूमा बोलाउनु भएको र सन्तहरूको उहाँको महिमित र उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। सन्तहरूसँग एट्याच भएन भने नि त्यो महिमित सम्पत्तिहरू, त्यो इनहेरिटेन्स, लेगेसीहरू, त्यो सम्पत्तिहरू चाहिँ तपाईँलाई कहिले आउँदैन। तपाईँमा आउनको लागि चाहिँ प्रभुको दासहरूसँग, एनोइन्टेड वानसँग नजिक हुनुहोस्। हामी एकपल्ट जोरदारले ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा गर्दछु। अरूकै कुरा सुनेर तपाईँ परमेश्वरको अभिषेक जनहरूको विरोध नगर्नुहोस्। जबसम्म तपाईँले बुझ्नुहुन्न, आफूले रिसर्च गर्नुहुन्न, आफूले तपाईँले कानले सुन्नुहुन्न, तबसम्म यो रोमीको पुस्तकले भन्छ सबैसँग तिनीहरूको अधीनतामा बस्छ भन्छ, सबैलाई आदर गर भन्छ।
हालेलुया। यहाँनिर स्वर्गीय मानिसहरूसँग एट्याच भई कतिचोटि त नि आउँदैन। हामीले पनि कल गर्नुपर्छ, धेरैचोटि ट्याक्स लेख्नुपर्छ, रिप्लाई आउँदैन। त्यस्तो मान्छेसँग परमेश्वरको स्वर्गीय मान्छेसँग उयो हुँदैन। प्रभुको अभिषेक जनहरूसँग फोन गर्नुहोस्, उहाँले उठाउनु भएन भने पनि भोइसमेल छोडिदिनुहोस्, उहाँलाई तपाईँले आशीर्वादको प्रार्थना गरिदिनुहोस्, उहाँलाई तपाईँले इन्करेज गर्नुहोस्। जब तपाईँले यो कुराहरू गर्नुहुन्छ नि तब तपाईँ चाहिँ एउटा स्वर्गीय मानिसहरूको एउटा सम्बन्धमा, एउटा रिलेसनमा तपाईँहरू हुनुहुन्छ। तपाईँले स्वर्ग त जानु भएको छैन, संसारमै हुँदै गर्दाखेरि नि स्वर्गीय मानिसहरूसँग तपाईँको भेटघाट राम्रो हुनुपर्छ। त्यस कारणले यहाँनिर आयुबको 8 अध्यायको 8 देखि 10 सम्म अघि मैले तपाईँलाई बताउँदै थिएँ। यहाँ के भन्दैछ भने नि, यहाँनिर यसरी भन्दछ, अघिका पुस्तालाई सोध्नुहोस्। सुन्नुहोस् है, अघिको पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्। बाइबलले यहाँ आयुबले के भन्छ, अघिको पुस्तालाई सोध्ने कुराहरू। जहिले पनि अघिको पुस्तालाई सोध्नुपर्छ। अब अहिले त युट्युबमा प्रचार गर्न पाएपछि 3 फुट उफ्रेर प्रचार गर्न पाएपछि सब बिर्स्यो, पास्टर बिर्स्यो, आफूभन्दा अघिको बिर्स्यो, सबै बिर्स्यो। यति साह्रोसम्म आज यो एउटा विकृति आएको छ, यति साह्रोसम्म करप्टेड भएको छ कि उसलाई कोही पनि चाहिँदैन, कोही चाहिँदैन। अब म अलिकति केही प्रकाशहरू पायो, केही परमेश्वरको वचनको रहस्यको उसलाई त्यो कुराहरू पायो, उसलाई त्यति भयो। तपाईँले नि कुनै पनि ट्रेन नगरेको स्टुडेन्टहरू ऊ चाहिँ एउटा पाइलट हुँदैछ भने को चाहिँ त्यसको प्लेनमा चढ्न सक्नुहुन्छ? तपाईँ चढ्नुहुन्छ? नसिकेको मान्छे नाइट बस चलाउँदैछ भने तपाईँ काठमाडौँ गएर पूर्व नेपालमा काँक्रे भिट्टा जाँदै हुनुहुन्छ भने ल उसले त सिकेको छैन, भर्खर हिजोदेखि मात्रै चलाउँदा तपाईँ जान्नुहुन्छ? को जान्छ? म त जाँदिनँ। तपाईँ गयो भने त के हो नि। संसारमा पनि नि एउटा चेला भएर बस्ने त्यो नियम छ। झन् स्वर्गीयको राज्यमा त कति हो कति। जो व्यक्तिहरू नि परमेश्वरको दासहरूको मुनि बसेर जब सिक्दैनन् त्यो व्यक्तिले उसको लामो समयसम्म सेवकाई हुँदैन। त्यसकारणले यहाँनिर द म्यान अफ हेभेनसँग उनीहरूको घनिष्ठता, उनीहरूको रहनसहन, उनीहरूको जुन प्रकारको एउटा सम्बन्ध जब हुन्छ नि उसलाई त्यो आशिषहरू उसलाई आइबस्छ। एलिसाले जब एलियालाई जब स्वर्गीय उठाएर लगिसकेपछि एलियाले त्यो खास्टोलाई उठाएर अनि यर्दन नदीमा जब हिर्काए नि, यर्दन नदी 2 फ्याक भयो। अनि अरू अगमवक्ताले कुरा गर्न थाले, ओहो साँच्चै एलिसामा चाहिँ दोबर आत्माको शक्ति चाहिँ आएको रहेछ। हालेलुया, मजाले कराउनुहोस् हालेलुया भनेर। God is good all the time। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। जहिले पनि सोध्ने पर्ने कुराहरू आज मैले तपाईँलाई द साउन्ड अफ हेभेन, द म्यान अफ हेभेन एन्ड द थिङ्स अफ हेभेनको कुराहरू म गर्दैछु आज। हालेलुया। तपाईँले साउन्डको कुराहरू, स्वर्गीय धुनको कुराहरू, स्वर्गीय मानिसको कुराहरू र स्वर्गीय कुराहरूको विषयमा आज तपाईँ र मैले चर्चा गर्नुपर्ने हुन्छ। हालेलुया। यहाँ आयुबको यहाँ 9 पदले भन्छ, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ। पृथ्वीमा हाम्रो दिन त छाया जस्तै मात्र छ। सोध्दैन के गर्नुपर्ने, कसो गर्नुपर्ने सोध्दैन। आफूले उसलाई हुर्काएर यतिसम्म बनायो, अब कसको जुममा कोसँग कनेक्ट हुन्छ, अब पास्टरसँग कनेक्ट हुनु छोड्यो, पास्टरनी आमासँग कनेक्ट हुनु छोड्यो, अब उही बाठी भयो, उही बाठो भयो। कसो गर्नुपर्ने, फास्टिङ बस्दा के गर्नुपर्ने थाहा हुँदैन। मासु खानु हो कि नहुनु हो कि के हो, सबै आफै खुसी। बाठे भयो, अब कसलाई पनि चाहेन। बाइबलले भन्छ सोध्ने कुराहरू सोध्नै पर्छ हामीले। दाउदले पनि सोध्यो, आयुबले पनि सोध्न लगायो, हरेक कुराहरू सोध्नु पर्छ। हालेलुया। हामी त हिजो मात्र जन्मेको एउटा चिङ्ना, एउटा बच्चा, एउटा सानो मात्रै, हामी केही पनि जान्दैनौँ। हामी सोध्ने कुराहरू
मिठो यहाँ आयुबको 8 अध्यायको 8 र 9 पद र 10 पद मजा लाग्छ मलाई। तपाईँलाई थाहा छ हामी किताबहरू पढ्दैनौँ। सोध्ने भनेको नि आज शक्तिशाली किताबहरू लेख्ने प्रभुको दासहरू छ नि, अमेरिकामा बस्ने जति पनि विश्वासीहरू छ नि, यहाँ जस्तो रिसोर्स क्रिस्चियन बुकलेटहरू, शक्तिशाली महान परमेश्वर दासले लेखेको, अभिषेक जनले लेखेको किताबहरू यहाँ जस्तो अरू ठाउँमा पाउनुहुन्न। नेपालमा त धेरै वर्ष लाग्छ यहाँको उता पुग्नुको लागि, पुग्दैन। अनि यति साह्रो फ्यासिलिटिज। सोध्नु भनेको नि परमेश्वरको वचनको किताबहरू पढ्ने। हालेलुया। सोध्नु भनेको नि परमेश्वरले लेखेका, प्रभुको अभिषेक जनहरूले लेखेका, अभिषेकता जनहरूको लेखेका त्यो किताबहरू। स्वर्ग साँच्चै छ भन्ने जुन किताब मैले चो थोमसले लेखेको किताब पास्टर आमाले सिलगढीबाट उहाँले मगाउँदै हुनुहुन्थ्यो। अनि पास्टर जीवनले दुईटा किताब उहाँले पठाइदिनु भयो कोरियरबाट। त्यो किताबले मेरो जीवन परिवर्तन भएको छ। त्यो किताब जब मैले पढ्दै थिएँ नि, म यति साह्रो रिभाइभ भएँ। म त परमेश्वरको उपस्थितिमा उहाँसँगको नजिकता। हामी त किताब पढ्ने बानी छैन। अहिले त सबै ट्याब्लेट छ, अहिले त ल्यापटप छ, अहिले त यस्तो खालको यो इलेक्ट्रोनिक डिभाइसेसले हामी सबै मातिएका छौँ। मलाई चाहिँ पेपर चाहिन्छ है, पेपर पढ्नको लागि पेपर। मलाई यस्तो हुँदैन कतिचोटि, किनभने मैले पढ्दै गर्दाखेरि चाहिँ त्यसलाई अन्डरलाइन गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो। मैले पनि धेरैचोटि ल्यापटपमा प्रचार गर्ने चाहिँ प्रयास गरेँ कि हुँदैन त। धेरैचोटि गरेँ, हुँदैन त। के भयो? बाइबलमा यहाँ यस्तो लेखिएको छ, जीवनको पुस्तक भन्ने लेखेको रहेछ त। पुस्तक भनेको चाहिँ नि त्यो चाहिँ पेपर भएको। तपाईँ र मेरो नाउँ चाहिँ जीवनको पुस्तकको त्यो पेपरमा लेखिएको छ। हालेलुया। स्वर्गमा पनि प्रिय, आज प्रभुको दासहरूले लेखेका कुराहरू अनि प्रभुसँग एट्याच हुने कुराहरू, शक्तिशाली कुराहरू आज तपाईँले मैले पढ्नुपर्छ, उनीहरूसँग एट्याच हुनुपर्छ। हालेलुया। त्यसकारण यो दोस्रो मानिसको विषयमा मैले त म्यान अफ हेभेनको कुराहरू मैले बताउँदै गर्दाखेरि हामी समय नभएको कारणले म अब एउटा कुराहरू बताउन चाहन्छु। यो चाहिँ के थिङ्स अफ हेभेन, यो स्वर्गीयको कुराहरूको विषयमा। सुन्नुहोस्, मैले यहाँ 2-4वटा बुँदाहरू लेखेको छु। स्वर्गीयको कुराहरू चाहिँ के हो भन्दाखेरि नम्बर 1 मा प्रेयर। हालेलुया। जब मान्छेको जीवनमा यो प्रेयर हुँदैन नि, उसकोमा केही हुँदैन। मोर प्रेयर मोर पावर, लेस प्रेयर लेस पावर, नो प्रेयर नो पावर। तपाईँको प्रार्थना छैन, केही छैन तपाईँको। क्रिस्चियन त अन्य जातिले पनि बोक्छ नि बाइबल त, चर्च त अन्य जाति पनि गएको छ। सुन्नुहोस् है त, जब उत्पत्तिको पुस्तकमा तपाईँले हेर्दै जानुभयो भने नि आदम र हावालाई परमेश्वर चाहिँ आदम र हावालाई बिहानै भेट्न आउनुहुन्थ्यो, तर उनीहरूले पाप गरे नि, तब त्यसपछि बेलुका भेट्न आएको छ। परमेश्वरको टाइमिङ, उहाँको आउने टाइमिङ, उहाँको एपोइन्टेड टाइम चाहिँ मर्निङ हो। जब तपाईँले मर्निङमा प्रार्थना गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको गुडेको भन्दा पनि त्यो चाहिँ उडेको, यो चाहिँ एउटा विन्ड्स प्रेयर भन्छ। त्यो चाहिँ एउटा माथि रकेटको प्रार्थना। तपाईँको डेस्टिनी तपाईँले त्यति साह्रोसम्म सङ्गठन गर्नु पर्दैन, तपाईँको डेस्टिनी त्यति साह्रो छिटो जान्छ मर्निङ प्रार्थनाले। हालेलुया। विश्वासीहरूले जब तपाईँले प्रार्थना गर्न छोड्नुहुन्छ नि, सक्यो नि, कहिले पनि प्रभुसँगको सम्बन्धलाई राख्नुहोस्। अर्को कुरा तपाईँलाई बताउन चाहन्छु, फास्टिङको कुराहरू। मैले तपाईँलाई भन्दैछु यहाँ के भन्छ, थिङ्स अफ हेभेन, फास्टिङको कुराहरू। उपवास बस्न नछोड्नुहोस्। कतिवटा टिचिङहरू आउँदछ, उपवास कहाँ छ लेखेको? प्रभु येशू ख्रीष्टले पनि चेलाहरू पनि बसेन, कहाँ के भनेर भन्छ। पुरानो नियममा मात्रै उपवास बसेको, चेलाहरू त खोइ, यीशुले पनि 40 वर्ष उहाँले 40 दिनको उहाँको उपवास बस्नुभयो। खोइ चेलाहरूले कहीँ बसेको छैन भनेर देखाएको छ। तपाईँलाई थाहा छ, जब उपवास बस्नुहुन्छ नि तपाईँले आफैलाई थाहा हुनुहुन्छ, कसैले भनेर होइन, आफैले गर्नुहोस् त, त्यसको भिन्नता तपाईँले चाल पाउनुहुन्छ। हालेलुया। उपवासले नि मान्छेको जीवन परिवर्तन हुन्छ।
ओबेसिटी, तपाईँको त्यो बेसी मोटोपनको कुराहरू, एकदमै एकदमै अचाहिँदो कुराहरू, हाम्रो हेल्थमा नि त्यो स्वास्थ्य हुन्छ, धेरै कुराहरू बेनिफिट्सहरू धेरै कुराहरू छ। साथसाथै परमेश्वरसँगको तपाईँको घनिष्ठता पनि बढ्दै जान्छ। अर्को कुरा, रिडिङ बाइबल। धेरैचोटि हामी नि भात खानु चाहिँ 5 मिनट पनि लेट भयो भने नि यति साह्रो आत्तिन्छौँ, किचनमा गएर भात पकाएर बुढी फेरि आएर बस्छ, भोक लागेको छ फेरि भात हो। त्यस्तै गर्नु नि बाइबल पढ्नु पनि। जीवनमा कहिले पनि बाइबल, कतिको बाइबल गाडीमै छोडिन्छ, गाडी आत्मिकी भएर आफै स्टार्ट हुनु आँटेको जस्तो भ्रुमै गर्ला जस्तो भइसकेको छ। कतिको बाइबल सोफामा चेपेर बसिरहेछ, कतिको बाइबल त्यो घरको त्यो माथिको पुरानो समयमा फुङफुङे बाइबल भन्थ्यो, हप्ताभरि कहाँ छ के छ धुलै धुलोको फु डुम्मै धुलो उडेर फर्रपल्ट चाहिँ बाइबल। यस्तै गरेर गर्नु भन्नु तपाईँको जीवनमा केही हुनेवाला छैन। बाइबलले भन्छ जब हामी टाइमिङलाई तब थाहा पाउँछौँ नि, स्वर्ग पृथ्वी चाहिँ उलट पुलट तिमीले गर्नेछौ। याद गर्नुहोस्, स्टेफेनसलाई नि उसलाई त भात बाँड्नको लागि उसलाई चुनेको थियो। स्टेफेनस उसलाई प्रचार गर्नको लागि होइन, किनभने त्यो समयमा प्रेरितहरूले प्रचार पनि गर्नुपर्ने अनि भात पनि बाँड्दाखेरि उनीहरूको प्रचार चाहिँ त्यति साह्रो इफेक्टिभ भएन, प्रभावशाली भएन। प्रचार गर्ने मान्छेलाई नि माइन्ड एकदमै स्वच्छ दिनुपर्छ, तब मात्रै त्यो प्रचार चाहिँ शक्तिशाली निस्किन्छ। पास्टरलाई धेरै समस्या मात्रै देखायो भने नि त्यो पास्टरले प्रचार गर्न सक्दैन। हालेलुया। तर स्टेफेनसले जब उस शहीद हुन आँटे नि, उसले जब उठेर प्रार्थना उसले प्रचार गर्न थाले नि, उसले डल्लै बाइबल उसले प्रचार गरेको छ। हालेलुया। किनभने नि स्टेफेनसले चाहिँ परमेश्वरको वचन उसले पढेको थियो, उसले अध्ययन गरेको थियो, उसले त्यस वचनमा उसले हिँडेको थियो, तब त निस्क्यो त। मान्छेको जीवनमा वचन छैन भने नथिङ। अभिषेक त हाम्रो जीवनमा लामो समयसम्म टाँगिँदैन, त्यसको रुटेट, त्यसको अभिषेकलाई थाम्ने चाहिँ परमेश्वरको वचन हो। हालेलुया। बाइबलमा परमेश्वरको वचनमा लेखिएको छ, स्वर्ग र पृथ्वी टली जानेछ तर मेरो लेखेको एउटा वचन एउटा बिन्दु पनि टल्ने छैन भनेर परमेश्वरको जिउँदो वचनले यसरी भन्दछ। हालेलुया। परमेश्वरको वचन चाहिँ शक्तिशाली वचन हो, जसले तपाईँ र मेरो जीवनमा भिन्नता ल्याउँदछ। भाइ चेतनसँग मैले कुरा गर्दै थिएँ, वचन जसले एउटा रुटेट, एउटा फाउन्डेसन, एउटा बेस बचाउँछ उसको जीवन चाहिँ लामो समयसम्म तकेर, सेवाकाई लामो समयसम्म टाङ्गिएर जान्छ। मलाई थाहा भएन कति मिनटसम्म पनि प्रचार गर्नुपर्ने पर्छ। अब भयो होला है, म सकेँ अब। हालेलुया। त्यस कारणले आज बाइबल रिडिङको कुराहरू परमेश्वरले सबभन्दा पहिला मोसालाई लेख्न लगाउनु भयो। परमेश्वरले पहिला लेख्नु भयो, पढ, व्यवस्थाको पुस्तक पढ। यहोशुलाई भन्दछ परमेश्वरले मोसाको जीवनबाट, परमेश्वरले जब मोसा गइसकेपछि यहोशुलाई भन्छ, ए यहोशु 1:8 भन्छ, तैँले व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। 24/7 तैँले त्यसलाई मनन गर्नु, चिन्तन गर्नु, त्यसलाई घोक्नु भनेको नि गाई गोरी गरले घरबाट चमल पठाल त बाँचल, नपठाल त गोठलो मरल भन्ने जस्तो घोक्ने होइन। एउटा गोठालोले चिठी पठाएछ क्या, उसले चाहिँ त्यो आकर छटाइकर पढेन रहेछ, क ख मात्रै पढेछ। भोक लाग्यो, चामल सकियो, अनि उसले लेखेछ, घोरो बोटो चमल पोठो लोतो गोठलो भोकोले नमोरलो, नो पोठोलो तो गोठलो भोकोले मोरलो भनेर पठाएछ। त्यो चाहिँ कण्ठस्थ गरेर पढाएछ। वास्तवमा नि परमेश्वरले यहोशुलाई
वचन पालन गर्नु भनेको चाहिँ उसको आफ्नो लाइफ दिनु हो, जीवन दिनु हो। यहोशूलाई परमप्रभु परमेश्वरले भन्नुभयो, अब व्यवस्थाका पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, तैँले त्यसलाई दिन रात मनन र चिन्तन गर्नु, त्यसलाई मेडिटेसन, त्यही वचनलाई सम्झिबस्नु, त्यही वचनलाई घोकिबस्नु, त्यही वचनलाई हेरिबस्नु। त्यही वचन बोल्छ। जब तपाईँले वचन एक खेप दुई खेप पढ्नुहुन्छ नि, वचन बोल्नु सुरु गर्छ तपाईँलाई। हालेलुया। वचन बोल्छ। हामी त कतिचोटि वचन त पढ्नको लागि अध्ययन गर्दैनौँ। धेरैचोटि हामी के अरे चर्र पढ्छौँ तर त्यसलाई अध्ययन गर्दैनौँ। तर त्यो किन भनेको, कसरी हो, किन भने मैले अघि तपाईँ दोस्रो राजाको अघि मैले बिहानको 5 बजे पढ्दै थिएँ। मैले प्रभुसँग उहाँको समयसँग बिताउँदै प्रभुसँगको मेरो घन्टौँ समय बित्दै थियो। अनि मलाई त्यो एउटा शब्द दिनुभयो, साउन्ड्स अफ हेभेन। मैले त्यति साह्रो अध्ययन गरिनँ। जसै उहाँले भन्दै हुनुहुन्थ्यो नि, मैले लेख्दै गएँ। अनि 3टा पोइन्टहरू मैले लेख्दै गएँ। अनि आज त्यही कुराहरू मैले भन्दैछु, यो चाहिँ फ्रेस मन हो। हालेलुया। वचनको कुराहरू, वचन पढ्ने बानी बसाल्नुहोस्, वचन पढ्ने बानी बसाल्नुहोस्। तपाईँले एक दिनमा यो बाइबल तपाईँले एक वर्षमा तपाईँले सिद्ध्याउन चाहनुहुन्छ भने नि दिनमा 4 अध्याय पढ्नुहोस्। बेनीले यो बाइबल तपाईँको वर्षमा 3 खेपसम्म पढ्छ अरे। भनेपछि नि उनले लगभग 4:1, 4, 4, 2, 8, 4, 3, 16 16 अध्याय चाहिँ उसले पढ्दो रहेछ दिनमा। तपाईँको र मेरो समय नि फुर्सद बनाउनुहोस्। अब सबैले भन्छ हामी बिजी छौँ, म त यहाँ बिजी छु। ल्या तेरो बिजी। धेरैचोटि हामी बिजी भन्छौँ क्या, धेरैचोटि बिजी पठाउँछौँ। बाबु के को लागि बिजी? चर्चमा पनि हतार हतार गर्छ, के छिटो गरेर हालेलुया, ओ प्रभु हालेलुया, वचन एकछिन पढ्यो, प्रभु वचन के घरमा के त उतान टाङ लाएर फेसबुक हेरिरहेछ। के चाहिँ छ हौ घरमा गएर? सन्डे पता आज हाम्रो चर्चमा चाहिँ नि आउने टाइम छ, जाने छैन। 1 बजीदेखि सुरु गर्छौँ, 5 बजीसम्म हुन्छ। कोही बेला त 2 घन्टा त वर्सिपै गर्छौँ हामी। हाम्रो चर्चको आमाहरू आउनुहोस् न एकताल यसो भिजिटमा कि कोही त साथै जान्छ जस्तो लाग्छ। एक दिन के भयो भने नि हाम्रा आमाहरू सबैजना बसेर प्रार्थना गरेछ। अनि राति बस्ने, पास्टर बाउ राति बस्ने। अनि मैले पनि भन्न सकिनँ, नबस पनि भन्न सकिनँ। अनि त्यसपछि राति बस्न, अनि हाम्रो एकजना आमा, शान्ता आमा, हाम्रो अनिताको मम्मी हुनुहुन्छ। अनि अर्को एक हेमन्त भन्ने। अनि त्यो हेमन्त पनि सबै बसेर म पनि बस्छु, म जोस आयो नि त। तर रात बित्दै गएपछि उसलाई टाउको दुख्यो। के भएर टाउको दुख्यो? टाउको दुख्यो, प्रार्थना गरिलिउँ न भन्छ। प्रार्थना गर्दा पनि जाति हुँदैन, केही गर्दा जाति हुँदैन। हत्तु भइसक्यो, आमाहरू डिस्टर्ब भइसक्यो। अनि सबै एक दिन त्यो त लगभग 1 बजीको समय थियो होला नि, सबै आमाहरू प्रार्थना गर्दै थियो। अघि कति हात राखेर प्रार्थना गरेको जाति भएन। अझै के भयो, दुख्दा थियो, दुखिरहेको छ। अनि एक दिन, अनि एकछिन त के भयो भने त्यो बहिनी चाहिँ घुँडा टेकेर बस्दै थियो क्या। घुँडा टेकेर आँखा त्यो टाउको दुखेको भरमा बसेको थियो। अनि त्यसपछि त्यो शान्त आमा चाहिँ अन्य भाषामा प्रार्थना गर्दै पछाडि सर्दै प्रार्थना गर्दै पछाडि उसलाई के सबै आँखा चिम गरेछ। सर्दै त्यो हेमन्त बहिनीको टाउकोमै लागेछ शान्त आमाको यो त। अनि बुङ्दै शान्त आमा पनि लड्यो, त्यो हेमन्त पनि लड्यो। अनि एकछिनबाट तिमीलाई कस्तो भयो भनेको त जाति भयो अरे। कतिजनालाई हातले प्रार्थना गर्दा चङ्गाइ नआउँदो रहेछ, यही चाहिँदो रहेछ। हालेलुया। हाम्रो चर्चमा आउनु भयो भने तपाईँले जीवनमा कुनै चर्चमा देख्नुहुन्न। कोही चाहिँ फिल्ली कुदिरहेको देख्नुहुन्छ, कोही लडिरहेको हुन्छ, कोही लमतान्न गरिरहेको हुन्छ। हालेलुया। फुल फ्लेजेड होली स्पिरिटको टाइम चाहिँ हाम्रो चर्चमा छ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरको वचनलाई र प्रार्थनामा हामी जब राख्दछौँ नि, अनि हाम्रो एकजना एल्डर बाउ हुनुहुन्छ, उहाँलाई चाहिँ डल्ले खुर्सानी यो पिरो भन्ने चाहिँ फ्याटे मुखमै लाउनु। एक दिन उहाँ आउनुभयो हाम्रो घरमा। अनि पास्नी आमाले उनको लागि प्रार्थना गरिदिनु भयो। उहाँले प्रार्थना गर्नु, अब मामा डल्ले खुर्सानी खाँदा हुन्छ, खायो, केही भएन। हाम्रोमा एक बहिनी थियो कि जाति भएर त तपाईँको बहिनी पनि लैजाऊ, पर्दैन लानु हाम्रो बहिनी घरको त, खाऊ तिम्रै भनेको मैले त।
मलेसियामा प्रार्थना गर्दै गर्दाखेरि यो टेस्टमनी भर्दै थियो। त्यहाँ एकजना भाइ रहेछ जसले एकदमै भुँडी साह्रो खुर्सानीले असर गरिहाल्ने, यति लामो रातो खुर्सानी भातमा तेल चाएर पास्टर पो मेरो लागि प्रार्थना गरिदिनु भन्छ। मैले प्रार्थना गरेँ, प्रभु येशू अब यो छोराले जो डल्ले खुर्सानी यो लामो खुर्सानी खाँदैछ भातसँग जाति भइजाओस्। त्यहाँदेखि अहिले पनि उसले खुर्सानी टोक्छ अरे केही भएको छैन अरे भन्दैछ। हामी एकपल्ट जोडले ताली बजाउनेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। हेर्नुहोस् है त यहाँनिर कलसीको 3 अध्यायको 1 र 2 पदले अब अन्तिम पद हो, त्यसपछि म अन्त गर्न चाहन्छु। मलाई दिनुभयो भने त्यस्तै दिनभरि। हालेलुया। कलसीको 3 अध्यायको 1 र 2 पदमा यहाँ यसरी लेखिएको छ, यसै कारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर जो ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ, र माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग उठाएका छौ। मान्छेहरू त माथि हेर्दैन त, त्यतिखेर मात्रै हेर्छ। मरेपछि त कुन चाहिँ लासलाई चाहिँ घोप्टो पारेर राखेको छ र? जुनै लासलाई त माथि हेरिरहेछ। मर्नु पर्यो नि त्यो व्यक्ति त। पावलले भन्छ कि म चाहिँ अब मर्नेले मात्रै माथि हेर्दो रहेछ हौ, जिउँदोले हेर्दा जिउँदोले त कहाँ पैसा भेट्छ, कहाँ के भेट्छ, कुनै केटी राम्रो, कुन केटा राम्रो, चर्चमा को आएको छ, कस्तो लुगा लगाएको छ, खाली हुँदै मात्रै माथि हेर्न लागि चाहिँ मर्नै पर्दो रहेछ। पावलले भन्छ म चाहिँ दिनमा एकखेप मर्छु भन्छ। हालेलुया। मैले ईश्वरीय कुराहरू 3टा कुराहरू मैले बताएँ आज। यो दिनहरूमा नि अब तपाईँले परमेश्वरलाई त्यो टाइमको एभाइलेबल बनाउनुहोस्। म्यानेज गर्नुपर्ने तपाईँ है। तपाईँले यदि तपाईँको जीवनमा त्यो म्यानेजमेन्ट गर्नु सक्नु भएन भने नि तपाईँको जस्तो विश्वासी गरिब विश्वासीहरू कोही हुँदैन। कुनै पनि घरमा परिवारमा म्यानेजमेन्ट छैन भने उसको लाइफ, उसको रुमलाई पट्याउनु, लुगा पट्याउनु सक्दैन, नुहाउनु सक्दैन, मच्चा धुनु सक्दैन, उसको आफ्नोलाई स्याहार्नु सक्दैन, त्यसले केही गर्नेवाला छैन। याद गर्नुहोस्। अर्को कुरा म तपाईँलाई भनौँ, म्यानेजको कुराहरू उत्पत्तिको पुस्तकमा नि जबसम्म परमेश्वरले आदम र हावालाई पृथ्वीमा पानी त्यतिखेर मात्रै आयो। जब म्यानेज भयो त्यतिखेर पानी आउँदैन थियो आकाशबाट, खोलाबाट आएर भिजाउँथ्यो। तर आकाशबाट आउँछ। त्यो आशिष आउनको अगाडि चाहिँ म्यानेजमेन्ट। त्यस कारणले चाहिँ जब परमेश्वरले आदम र हावालाई परमेश्वरले अदनको बगैँचामा गोडगाड गर्न र हेरचाह गर्न राखेको म्यानेजमेन्टको कुराहरू। आज कतिचोटि हामी आज परिवार म्यानेज गर्न सक्दैनौँ, कामको म्यानेज गर्न सक्दैनौँ। अनि काम पनि त्यस्तै खोज्छौँ, आइतबार नहुने, छुट्टी नहुने, विकेन्ड अफ नहुने, त्यो विकडेमा मात्रै काम, के अरे विकेन्ड अफमा पनि काम पाउने, त्यस्तैमा मात्रै खोज्छौँ। अनि सुपरभाइजरले दिएन, म्यानेजरले मलाई दिएन, मलाई यसो गर्नु दिएन। नरक र स्वर्ग हल्लाउने मान्छेले त्यो सुपरभाइजरसँग बोल्नु सक्दैन। शैतानलाई धमाउने मान्छेहरू, सिंहलाई च्यात्ने मान्छेहरू, गोलियातलाई लडाउने मान्छेहरू, शैतानसँग लापा खाने मान्छे सुपरभाइजरसँग डराउँदैछ। भन्नु न, काम खोज्ने बेलामा सबभन्दा अगाडि जान्नुहोस्, बुद्धि लगाउनुहोस्। अनि भन्नु पर्दैन पास्टर भाइ मैले त छुट्टी पाइनँ, आइतबार पनि चर्च जाउनु पाइनँ, चर्च पाउनु। काम खोज्ने बेलामा प्रार्थना गरेको थियो अघि, प्रभु मलाई त्यो आइतबार छुट्टी के अरे नहुने त्यो काम होइन, तर छुट्टी हुने काम दिनुहोस् भनेर भन्नुभएको थियो। कतिचोटि कामले पनि हामीलाई परमेश्वरदेखि टाढो लान्छ नि। मैले यसो भनेको होइन काम नगर्दा हुँदैन, होइन, काम गर्नुपर्छ। म्यानेजमेन्टको कुराहरू। त्यस कारणले आज मैले 3टा कुराहरूमा तपाईँलाई यो थिङ्स अफ हेभेनको कुराहरू मैले तपाईँलाई बताएँ। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी आज साँच्चै तपाईँ प्रभुलाई धेरै धन्यवाद दिन्छौँ आजको यस दिनमा अनि यो समयमा। प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन। म तपाईँ प्रभुलाई आदर गर्न चाहन्छु। राहन्दे मा सोलो बहोर अब हान्दे। प्रभु तपाईँ साँच्चै यस मण्डलीमा
प्रभु इटर्नल ब्लेसिङ नेपाली चर्चलाई तपाईँको आशिष, पास्टर विकासलाई, पास्टर तीर्थ, पास्टर सुकलाई, अनि अरू पास्टर्सहरू, अरू लिडर्सहरू, अरू आमाहरू, अनि सम्पूर्ण मण्डलीका विश्वासीहरूलाई आशिष बोल्छु प्रभु। धन्यवाद तपाईँ प्रभुलाई। महिमाको परमेश्वर येशू प्रभुको नाउँमा आमेन।